ल गुड इभिनिङ टु अल सबैलाई है। आज चाहिँ हामी कम्पेरेटिभ नर्भस सिस्टम अथवा नर्भस सिस्टमलाई नै अर्को टर्ममा रिफर गर्दाखेरि न्युरल सिस्टम भन्छौँ। आज हामी प्यालेमोन माल्कम सनी र पाइला ग्लोबोसा मध्ये प्यालेमोन माल्कम सनी जसलाई हामी कमन नेमबाट प्राउन भन्छौँ त्यसको मात्र हामी के गर्छौँ त आज नर्भस सिस्टम बारे डिस्कस गर्छौँ। पार्ट 2 भिडियोमा हामी पाइला ग्लोबोसा अथवा सिम्पली हामी त्यसलाई के भन्छौँ त नेपालीबाट स्नेल भन्दा पनि भयो, तर एक्ज्याक्टली हामीले देख्ने स्नेल नै पाइला त होइन। त्यसको नर्भस सिस्टम हामी पार्ट 2 मा डिस्कस गर्छौँ। सो वेलकम टु कन्सेप्चुअल बायोलोजी। आई एम हियर प्रिन्स राय इन फ्रन्ट अफ यु। ल ओके, फर्स्टमा अब बेसिक कन्सेप्टको कुरा गरौँ। बेसिक कन्सेप्टको कुरा गर्नु पर्दाखेरि फर्स्टमा डिस्कस गरौँ वाट इज न्युरोन। अब न्युरोनको बारेमा डिस्कस गर्नुभन्दा अगाडि सेलको बारेमा बुझौँ। जस्तै हाम्रो बडीमा सेलले मिलेर हामी बनेका छौँ, यो पुरा ह्युमन बडी अथवा कुनै पनि एनिमल र प्लान्टको बडी। यो सेललाई हामीले सिम्पल भाषामा भन्नु पर्दाखेरि इट इज द फन्डामेन्टल एन्ड द स्ट्रक्चरल सिम्पलेस्ट युनिट अफ लाइफ। त्यसै गरी नर्भस सिस्टम अथवा न्युरल सिस्टमको पनि सबैभन्दा सिम्पलेस्ट र सबैभन्दा सानो फन्डामेन्टल र फङ्सनल युनिटलाई हामी न्युरोन भन्ने गर्छौँ। र याद राख्नु, अब नर्भस सिस्टम र न्युरल सिस्टमको फङ्सन के हो त, मान्छेमा होस् चाहे त्यो एनिमलमा होस् र हामीले पढ्दै गरेको चाहे त्यो प्यालेमोन माल्कम सनीमा होस्। जेनरली फर्स्ट फङ्सन इज टु कन्ट्रोल। जस्तै हामीलाई रिस उठ्छ अनि रिस हामीले कन्ट्रोल गर्छौँ, द्याट इज द फङ्सन अफ दि नर्भस सिस्टम। त्यसै गरी कोअर्डिनेट, जस्तै हामी साथीभाइ इष्टमित्र फ्यामिलीमा जसरी घुलमिल भएर बसिरहेका छौँ एउटा सोसाइटीमा कोअर्डिनेसन गरेर बसिरहेका छौँ, द्याट इज अल्सो अ फङ्सन अफ नर्भस सिस्टम। त्यसै गरी रेगुलेसन, जस्तै हाम्रो डेली रुटिन हामी के गर्छौँ, कहिले कहाँ जान्छौँ, कुन टाइम सुत्छौँ, कुन टाइम खान्छौँ, होइन, हाम्रो सबै मेटाबोलिजमदेखि लिइकन हाम्रो फिजिकल एक्टिभिटी सबै रेगुलेसन गर्ने काम पनि कसको हो त, नर्भस सिस्टमको। त्यसै गरी इन्टिग्रेसन, जस्तै मानिलो एउटा इक्जाम्पल दिउँ, कुनै ठाउँमा तपाईँले एक्सिडेन्ट भएको देख्नुभयो, कुनै ठाउँमा एक्सिडेन्ट भएको देख्नु हुँदाखेरि के भयो, केही समस्या छ हो? ल ठिकै छ, ओके। कुनै ठाउँमा एक्सिडेन्ट हुनु भएको देख्नुभयो भने तपाईँले के गर्नुहुन्छ, पक्कै नै एम्बुलेन्सलाई बोलाउनुहुन्छ अनि एम्बुलेन्सलाई बोलाएर फेरि एम्बुलेन्सले लगिसके पछाडि तपाईँले त्यो पेसेन्टको बारेमा सोच्न थाल्नुहुन्छ। अब त्यो पेसेन्टलाई के भयो होला, के गर्यो होला त्यो पेसेन्टले भनेर तपाईँको जुन त्यो माइन्ड सेट के हुन्छ त, एक तरिकाले लेभल तपाईँको सोच्ने तरिका बढिदिन्छ हो। त्यसलाई नै हामीले इन्टिग्रेसन भन्छौँ। जस्तै तपाईँको अब मानिलियो आइफोन 12 होइन, तपाईँको कोही काका अथवा कोही मामा माइजू जो विदेशमा हुनुहुन्छ उहाँहरूले ल्याइदिन्छु भन्नुभयो भने तपाईँले अब 6 महिनापछि त्यो मोबाइल आउन लागेको छ भने तपाईँले अहिलेदेखि तपाईँको माइन्ड सेटमा त्यो कुरा खेलाउन थाल्नुहुन्छ, ओहो मलाई त यो मोबाइल आउँदैछ भनेर हो। द्याट इज अल्सो फङ्सन अफ नर्भस सिस्टम एन्ड विच कहाँभित्र पर्छ त, विच सिम्पली भित्र पर्ने इन्टिग्रेसनभित्र पर्छ भन्न पाइयो। ओके, अर्को टर्म छ नोसिसेप्सन। नोसिसेप्सन भनेको सिम्पली अर्थ्रोपोडमा सुरु हुन्छ, जसरी हामीले क्रस्टेसियनको बारेमा पढ्दैछौँ अहिले प्यालेमोन माल्कम सनी। त्यही भएर नोसिसेप्सन भनेको चाहिँ इट इज द सेन्सेसन अफ पेन। अर्थ्रोपोडबाट नै पेनको सेन्सेसन सुरु भयो भनेर एनिमल किङडममा एउटा टर्म रिफर गरेको छ, जसले हामी नोसिसेप्सन भन्छौँ। र यो नोसिसेप्सन देखाउने एउटा सेलहरू अथवा सिम्पली भन्नु पर्दाखेरि टिस्यु होइन, रिसेप्टर्सहरू छन्, त्यसलाई हामी के भन्छौँ त, नोसिस रिसेप्टर भन्छौँ। अनि त्यसै गरी अर्को टर्म बुझ्नुपर्ने छ ग्याङ्लियन अथवा ग्याङ्लिया। कुनै पनि स्पेसिसमा है ग्याङ्लियो र ग्याङ्लियनको टर्म, ग्याङ्लिया अथवा ग्याङ्लियन टर्म युज हुन सक्छ। ग्याङ्लियन अथवा ग्याङ्लिया, ग्याङ्लियन भनेको सिङ्गुलर, ग्याङ्लिया भनेको प्लुरल। ग्याङ्लिया र अथवा ग्याङ्लियनको मिनिङ सिम्पली के हो भने इट इज अ कलेक्सन अफ सेल बडिज। न्युरोनको सेल बडिजहरूको कलेक्सनलाई नै हामीले सिम्पली ग्याङ्लियन भन्छौँ अथवा ग्याङ्लिया भन्छौँ। र अर्को कुरा बुझ्नुपर्ने छ कनेक्टिभ्स र कम्युसेयरको बारे। यसको बारे अहिले पछाडि हामी डिस्कस गरौँला है। ओके, नर्भस सिस्टम अफ प्राउन डिभिजिबल इन्टु 3 टाइप्स। हाम्रो ह्युमन बडी जस्तै जस्तै छ, सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम। यो 10 मार्क्समा एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर यसको ध्यान दिएर सुन्नु होला। सेन्ट्रल नर्भस सिस्टम चाहिँ अझै पनि फर्दर डिस्टिङ्ग्विस इन्टु 4 पार्ट्स, जसलाई हामी ब्रेन भन्छौँ। र इन केस है यो अर्थ्रोपोडको कुरा गर्दाखेरि अथवा लोवर लेभल अफ अर्गानिजम कुरा गर्दाखेरि जेनरली इन जेनरल है सबैमा मिल्छ भन्ने त होइन, ठ्याक्कै हामीले ब्रेनलाई अर्को टर्मले रिफर गर्न सक्छौँ, द्याट इज सुप्रा ओइसोफेजियल ग्याङ्लिया। ग्याङ्लिया भनेको कलेक्सन अफ सेल बडिज अफ न्युरोन भन्ने त बुझिसक्नु भयो। अब सुप्रा भनेको वर्डले माथि जनाउँछ सधैँ, त्यही भएर ओइसोफेगसको माथि सिचुएटेड हुने भएको कारणले गर्दाखेरि त्यो पोजिसनमा के हुन्छ त, ब्रेन सिचुएटेड हुने भएको कारणले गर्दाखेरि ब्रेनलाई अर्को टर्ममा के रिफर गरिएको त, सुप्रा ओइसोफेजियल ग्याङ्लिया रिफर गरेको। त्यस सँगसँगै अपियर अफ सर्कम ओइसोफेजियल ग्याङ्लिया पनि प्रेजेन्ट हुन्छ।
सर्कममोड भनेको सर्कमफेरेन्सबाट आएको, सर्कमफेरेन्स भनेको वरिपरि हो, त्यही भएर ओइसोफेगसको वरिपरि प्रेजेन्ट भएको ग्याङ्ग्लियालाई हामी सर्कम ओइसोफेजल ग्याङ्ग्लिया भन्छौँ, जुन पियरमै हुन्छ। त्यसै गरी अर्को छ भेन्ट्रल थोरासिक ग्याङ्ग्लियोनिक मास। अहिले यत्रो ढिक्का भएर बसेको हुन्छ ग्याङ्ग्लियनहरूको कलेक्सन, त्यहाँबाट विभिन्न प्रकारका नर्भहरू निक्लेको हुन्छ, अहिले हामी त्यसको डिस्कस गर्छौँ। र अन्तिममा छ भेन्ट्रल नर्भ कट, र यो भेन्ट्रल नर्भ कटले डाइरेक्ट रिलेसन राख्छ पेरिफेरल नर्भस सिस्टमसँग। यो पोइन्ट चाहिँ याद राखिराख्नु, भेन्ट्रल नर्भ कटले डाइरेक्ट रिलेसन राख्छ कोसँग, पेरिफेरल नर्भस सिस्टम। इट इज द VVI पोइन्ट टु रिमेम्बर। ल अब यो पछाडिको डिस्कस गरौँ। ओके, यो फिगरबाटै म केही कुरा एक्सप्लेन गर्छु, सकेसम्म ध्यान दिएर सुन्ने प्रयास गर्नु होला, अनि त्यहाँबाट तपाईँहरूलाई क्लियर हुन्छ है। ओके, मैले अघि नै भन्छ कि नर्भस सिस्टम जेनरली प्राउनको कतिवटा हुन्छ त पार्टमा डिभाइड हुन्छ त, सेन्ट्रल नर्भस सिस्टम, लेट मी चेन्ज द कलर, सेन्ट्रल नर्भस सिस्टम, त्यसै गरी पेरिफेरल नर्भस सिस्टम, र अर्को छ सिम्प्याथेटिक नर्भस सिस्टम। र सेन्ट्रल नर्भस सिस्टममा ब्रेन हुन्छ भनेको थियो। अब यो फिगर साइडमा हेर्नु है त, राइट साइडको फिगरमा हेर्नुहोस् त, जुन यो रेड कलरको कलरेसन मार्करले यहाँ ड्रइङ गरिएको छ, यो रेड कलरको मार्करले ड्रइङ गरेको सबै नर्भहरूको इनर्भेसन देखाइएको, अथवा नर्भहरू कुन ठाउँदेखि कहाँ जान्छ भनेर देखाइएको। र जुन यो एउटा रातो डट मैले मेरो यो जुन एनोटेसन गरिरहेको यो हरियो देख्न सक्नुहुन्छ, दिस इज द ब्रेन है। अब इन जेनरल मैले भन्नु पर्दाखेरि जुन यो पोर्सन छ, मैले डिभाइड गर्छु, सपोज यहाँदेखिको यहाँसम्मको पोजिसनलाई हामी सेफालोथोरेक्स भन्छौँ, किनभने यिनीहरूको हेड रिजन र थोरेक्स रिजन के हुन्छ, फ्युज्ड हुन्छ, जसले गर्दाखेरि हामी त्यसलाई के भन्छौँ, सेफालोथोरेक्स रिजन भन्छौँ। र यो तलको रिजन जुन छ यसलाई हामी के भन्छौँ, एब्डोमिनल रिजन भन्छौँ। यति कुरा चाहिँ याद राखिराख्नु होला है। यो फिगरमा एब्डोमिनल रिजन सानो देखाए पनि योभन्दा अलिकति ठुलै हुन्छ, ड्रइङ गर्दा चाहिँ अलिकति ठुलै बनाउनु होला। सो ब्रेन अब यहाँ छ, ब्रेन यहाँ भइसके पछाडि अब याद राख्नुपर्ने कुरा के हो भने पछाडि नै हामी एक्सप्लेन गर्छौँ। ब्रेनबाट विभिन्न प्रकारका नर्भ्सहरू यहाँबाट ओरिजिनेट भएका छन्। ती नर्भ्सहरू के हो अहिले हामी डिस्कस गरौँला। र हेर्नुहोस् त, ठ्याक्कै तपाईँहरूले के याद राख्नु पर्यो भने यो ठाउँमा जुन यो ठाउँ छ, यो ठाउँमा चाहिँ ओइसोफेगस लाई गर्छ। यो ओइसोफेगसको ठ्याक्कै माथि के छ त, ब्रेन छ। त्यही भएर यसलाई हामीले के नाम दियौँ त, सुप्रा ओइसोफेजियल ग्याङ्ग्लिया भन्ने नाम दियो, किनभने ओइसोफेगसको ठ्याक्कै माथि छ। र साइड साइडमा जुन यो रातो कलरको देखिराख्नु भएको छ, यो रातो कलरको जुन यो ग्याङ्ग्लियनहरू अथवा कमिस्योरहरू एट्याच भएको छ, यसलाई हामी के भन्छौँ त, सर्कम ओइसोफेजियल कमिस्योर भन्छौँ। अब कमिस्योर भनेको के हो, यो पछाडिको स्लाइडमा तपाईँहरू झनै क्लियर हुनुहुन्छ है त। अहिले यति कुरा मात्र जानिराख्नुहोस्। र यो तलको जुन अब छ यो पोर्सनमा पनि एउटा प्रेजेन्ट हुन्छ, जसलाई हामी सब ओइसोफेजियल ग्याङ्ग्लियोनिक मास पनि भन्छौँ, अथवा सिम्पली भन्नुपर्दाखेरि सब ओइसोफेजियल कमिस्योर अथवा सब ओइसोफेजियल ग्याङ्ग्लियन प्रेजेन्ट हुन्छ भन्न पाइयो। सब भनेको चाहिँ तलतिर भयो, त्यही भएर ओइसोफेगसको तलतिर चाहिँ त्यो सब ओइसोफेजियल ग्याङ्ग्लियन प्रेजेन्ट हुन्छ। र एउटा ठुलो यसरी रातो कलरको ढिक्का बनाएको छ, यो ढिक्कालाई हामी के भन्छौँ त, भेन्ट्रल थोरासिक ग्याङ्ग्लियोनिक मास भन्छौँ। र बनाउँदाखेरि एउटा कुरा के याद राख्नु पर्यो भने, म यदि टिचर भएको भए बिचमा यो डल्लो स्पेस खाली बनाइएको छैन भने मैले सिधै मार्क्स काटिदिन्छु, किनभने यो एक्सटर्नल आर्टरी जुन सर्कुलेटरी सिस्टममा हामी पढ्छौँ, यो एक्सटर्नल आर्टरीको ओपनिङ अथवा एपर्चर हो, यो इम्पोर्टेन्ट छ, बनाउनु पर्छ है त। यहाँबाट नर्भहरू इनर्भेट भएको छ, कुन कुन नर्भहरू हामी पढ्छौँ। र त्यसै गरी अब हेर्नुहोस् त, हामीले कुरा गऱ्यौँ ब्रेनको बारेमा, कुरा गऱ्यौँ सर्कम ओइसोफेजियल कमिस्योरको बारेमा कुरा गऱ्यौँ, त्यसै गरी भेन्ट्रल थोरासिक ग्याङ्ग्लियोनिक मास कुरा गऱ्यौँ, जसको बिचमा एक्सटर्नल आर्टरी छ। अब भेन्ट्रल नर्भ कट छ, यो जुन लामो धागो जस्तो स्ट्रक्चर देखिराख्नु भएको छ रातो कलरको, यसलाई नै हामीले के भन्छौँ त, भेन्ट्रल नर्भ कट भन्छौँ, विच इज डिरेक्टली रिलेटेड एसोसिएटेड विथ द पेरिफेरल नर्भस सिस्टम। VVI पोइन्ट टु बी नोटेड भनेर अघि नै मैले भनिसकेको थिएँ। अब यसलाई पाले पालो हेरौँ है त। ओके, जेनरली याद राख्नुपर्ने कुरा अघिकै यो क्लासिफिकेसन हो, सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ। ब्रेनलाई हामी सुप्रा ओइसोफेजियल ग्याङ्ग्लिया पनि भन्छौँ। र सेन्ट्रल नर्भस सिस्टम भित्र यो चारवटा पार्टहरू कुन कहाँ कहाँ हुन्छ भनेर मैले तपाईँहरूलाई देखाइ पनि सकेँ। र याद राख्नुपर्ने कुरा, अब ब्रेनबाट ओरिजिनेट हुने नर्भ्सहरूको नाम छ, यसलाई हामीले सिम्पली बिहान बिहान अब तपाईँहरूले ओट्स खाने गर्नुहुन्छ भने ओटको निमोनिकले सम्झिन सक्नुहुन्छ। सिम्पली ओबाट अप्थाल्मिक र अप्टिक, एबाट एन्टिनरी र एन्टिनुलरी, र टीबाट टेगुमेन्टल, कहाँ कहाँ जान्छ अहिले हामी हेर्छौँ। अब यहाँ कुरा गरौँ नोटको बारेमा।
नोड इज द भिभिआई पोइन्ट। अस्तिको प्याथोजेनेसिसमा पनि हामीले नोडबाट धेरै कुरा सिक्यौँ, यहाँबाट नोडबाट धेरै कुरा सिक्नेछौँ। सुप्रा भनेको कहाँ हुन्छ, सुपेरियर पोजिसन अथवा माथि, यो त बुझिसक्यौँ। सर्कम भनेको सर्कमफ्रेन्स हो, त्यही भएर चारैतिर वरिपरि भन्ने नि बुझिसक्यौँ। त्यसै गरी ग्याङ्ग्लिया भनेको कलेक्सन अफ सेल बडिज हो अथवा न्युरोन्स हो भन्ने पनि बुझिसक्यौँ। र कमिस्चर र कनेक्टिभ्समा अब के डिफ्रेन्स छ, यो भिभिआई पोइन्ट टु बी नोटेड हो। कमिस्चर भनेको सेम खालको एउटा नर्भ जस्तै एउटा नर्भ फाइबर छ जसले सेम खालको अथवा सेम नभइकन सिमिलर टाइपको ग्याङ्ग्लियनहरूलाई जोड्ने काम गरेको छ भने त्यसलाई कमिस्चर भन्ने। तर डिसिमिलर अथवा डिफ्रेन्ट ग्याङ्ग्लियनलाई जोड्ने खालको नर्भ फाइबर छ भने त्यसलाई हामीले कनेक्टिभ्स भन्ने। फेरि रिपिट गर्छु, नर्भ टिस्यु अथवा नर्भ फाइबर जसले सिमिलर ग्याङ्ग्लियनलाई जोड्छ त्यसलाई कमिस्चर भन्ने। नर्भ टिस्यु अथवा नर्भ फाइबर जसले डिफ्रेन्ट टाइप अफ ग्याङ्ग्लियनलाई जोड्छ भने त्यसलाई के भन्ने, कनेक्टिभ्स भन्ने। त्यही भएर नेमिङ गर्दाखेरि याद होस्, कुनै ठाउँ कनेक्टिभ्स लेखा हुन्छ, कुनै ठाउँ कमिस्चर लेखा हुन्छ। कमिस्चरको ठाउँमा कनेक्टिभ झुकेर लेख्यो भने मिस्टेक हुन्छ। अब यो 5th नम्बरको पोइन्ट डिसेक्सन गर्दा काम लाग्छ तपाईहरुलाई, याद राख्नुपर्ने कुरा। जस्तै हाम्रो भर्टिबल कलम कहाँ हुन्छ त, पछाडि डर्सल साइडमा हुन्छ। भर्टिब्रेट्सको केसमा कुरा गर्दाखेरि हामी ह्युमन बिङ्स पनि भर्टिब्रेट्स कोडेट्सहरू हौँ। र हाम्रो जुन भर्टिबल कलम पनि छ त्यो कहाँ लाई गर्छ त, स्पाइनल कर्ड पनि कहाँ लाई गर्ने भयो त, डर्सल फेजमा लाई गर्ने भयो। त्यही भएर हामीले भर्टिब्रेट्सको डिसेक्सन गर्दाखेरि सधैँ भेन्ट्रल साइडबाट काट्छौँ, पेट भएको साइडतिर, एब्डोमेन रिजनबाट हामीले काट्न सुरु गर्छौँ, थोरेसिक र एब्डोमिनल रिजनतिर। तर जब हामी इनभर्टिब्रेट्सको डाइसेक्सन गर्छौँ, यहाँ अघि हामीले पढेको जस्तै यहाँ हेर्नुहोस् त, यो भेन्ट्रल नर्भ कड प्रेजेन्ट हुन्छ। भेन्ट्रल नर्भ कड भनेपछि भेन्ट्रल भनेको त अगाडि हो, नर्भ कड अगाडि प्रेजेन्ट भएको हुनाले के गरिन्छ त, हामीले जेनरली इनभर्टिब्रेट्सको डाइसेक्सन गर्दाखेरि पछाडिबाट अथवा डर्सल साइडबाट काट्न पर्ने हुन्छ। जब हामी भर्टिब्रेट्सलाई काट्छौँ अगाडिबाट काट्ने भेन्ट्रलबाट, तर जब हामी इनभर्टिब्रेट्सको डिसेक्सन गर्छौँ डर्सल साइडबाट गर्नुपर्छ। यो कुरा नै लेखिएको है। सो सेन्ट्रल नर्भस सिस्टममा ब्रेन पर्छ भनिसक्यौँ हामीले। यसलाई सुप्राओसियोफेजल ग्याङ्ग्लिया पनि भन्छौँ भन्यौँ। ल बाइलोब्ड स्ट्रक्चर हुन्छ, त्यसको मतलब दुईटा लोब मिलेर बनेको हुन्छ है। त्यसै गरी यो रोस्ट्रमको बेसमा हुन्छ, रोस्ट्रम स्ट्रक्चर मोर्फोलोजीमै पढिसक्नु भयो होला। त्यसै गरी यो ओइसोफेगसको ठ्याक्कै एन्टेरियर पोर्सनमा हुन्छ, अप्पर मोस्ट पोजिसनमा हुन्छ र इट इज इम्बेडेड इनसाइड अ थिक मास अफ फ्याट। यो दिस इज द पोइन्ट टु रिमेम्बर। जब हामीले डिसेक्सन गर्छौँ, डिसेक्सन गर्ने बेला ठ्याक्कै यसरी हामीले डिसेक्ट गर्दाखेरि पहिलो खालको होइन, थिक मास अफ फ्याट सेतो खालको एलोइस कलर, व्हाइटिसदेखि एलोइस कलरको थिक मास अफ फ्याट देख्छौँ। हो त्यो थिक मास अफ फ्याटलाई नै बिस्तारै बिस्तारै निकाल्यौँ भने बल्ल भित्र हामीले ब्रेन देख्न सक्छौँ। त्यसै गरी अब धेरै प्रकारको नर्भ्सहरू यहाँबाट के हुन्छ, इन्नर भेट हुन्छ। इन्नर भेट भन्ने टर्म चाहिँ लेख्नुहोस् ल। कतिजनाले के लेख्छ भने सेभरल नर्भ्स गोज फ्रम हियर कम्स टु हियर, त्यस्तो कम्स र गोज भन्ने टर्म भन्दा पनि इन्नर भेट भन्ने टर्म लेख्यो भने चाहिँ इट इज गुड इन केस अफ नर्भस सिस्टम है। ओके, त्यसपछि हामी नेक्स्ट स्लाइडमा जाउँ। ओके, अब कहाँदेखि कहाँ जान्छ त ब्रेनको अब कुरा गरौँ। जोर्नी फ्रम नर्भ ओरिजिनेसन टु जोर्नी टु जस्तै नर्भ ओरिजिनेसनदेखि नर्भ इनर्भेसनको जोर्नी कहाँदेखि कहाँसम्म जान्छ भनेर। ओरिजिनेसन पोइन्ट त नर्भको एउटै हो, द्याट इज ब्रेन, हामीलाई थाहा छ। तर पोइन्ट अफ इनर्भेसन कहाँ गएर सकिन्छ त्यसको चाहिँ डिफ्रेन्स हुन्छ। अघि मैले टेक्निक सम्झिने भनिसकेको थिएँ, बिहान बिहान खाने ओट्स, ओट्सको टेक्निक ओबाट दुईटा, एबाट दुईटा, टीबाट एउटा। अब एन्टिनुलरी नर्भले कहाँ लान्छ भने सिम्पली एन्टिन्युलमा लान्छ, ब्रेनदेखि एन्टिन्युलमा गएर इनर्भेट गर्छ नर्भ। र यसमा नै एउटा स्ट्याटोसिस्टिक ब्रान्च हुन्छ जसले गर्दाखेरि के गर्छ त, स्ट्याटोसिस्टसँग राम्रोसँग कनेक्सनमा ल्याउँछ त्यो नर्भलाई। स्ट्याटोसिस्ट भनेको ब्यालेन्सिङ अर्ग्यान पनि हो, इक्विलिब्रियममा स्ट्याटोस्टिक पोजिसनमा ल्याउने काम पनि हेल्प गर्छ। त्यसै गरी अप्टिक नर्भले कहाँ लान्छ त, इनर्भेट गर्छ आईमा। त्यसै गरी अप्थाल्मिक नर्भले कहाँ इनर्भेट गर्छ त, मसल्स अफ आई स्टकमा, आईको स्टक जुन प्रेजेन्ट हुन्छ त्यसको मसल वरिपरि इनर्भेट गर्ने काम गर्छ। एन्टिनरीले सिम्पली कहाँ गर्छ त, एन्टिनामा गर्छ। टेगुमेन्टलले कहाँ गर्छ, ल्याब्रममा गर्छ। यति कुरा चाहिँ याद राखिराख्नु, ब्रेनले कहाँ कहाँ इनर्भेट गर्छ भनेर। ओके, अब सेन्ट्रल नर्भस सिस्टममा अर्को पोइन्ट भनेको सर्कमओसियोफेजल कमिस्चर, जुन मैले ड्रइङमा देखाइसकेँ, एक्सप्लेनेसन धेरै यसको लेख्न परेन। अब आयो भेन्ट्रल थोरेसिक ग्याङ्ग्लियनिक मास। भेन्ट्रल थोरेसिक ग्याङ्ग्लियनिक मासबाट 11वटा पेयर अफ ग्याङ्ग्लियनहरू अल टुगेदर यसमा प्रेजेन्ट हुन्छ।
त्यसमध्ये 3टा है त ग्याङ्ग्लियनबाट नर्भहरू एराइज भएको हुन्छ। त्यसमध्ये हेर्नु त 11 लाई मैले डिभाइड गर्छु भने 3 + 8 हुन्छ कि हुँदैन, 8 9 10 11 हुन्छ। फर्स्टको 3टा पेयर्सहरू चाहिँ हामीले सेफालिक नर्भ्स भन्छौँ र 8वटा रिमेनिङ तलकोलाई हामी थोरासिक भन्छौँ। सेफालिक नर्भले एमएमएम याद राख्नुपर्ने कुरा, म्यान्डिबल, म्याक्सिलुली अनि म्याक्सिली, यो 3टा नाम चाहिँ लेखिराख्नु है। म्यान्डिबल, म्याक्सिलुली र म्याक्सिली, यो 3टामा के गर्छ त इनर्भेट गर्ने काम गर्छ भने बाँकीको 8वटा अब थोरासिक नर्भलाई पनि फेरि हामी सब डिभिजन गर्छौँ 5+3 को रेसियोमा अथवा 5+3 मा हामी सिम्पली डिभाइड गर्छौँ भनौँ न। अब यो फर्स्टको 3 पेयर्सहरू चाहिँ कहाँ जान्छ त 3टा म्याक्सिलिपिडमा सप्लाई हुन्छ अथवा इनर्भेट हुन्छ र बाँकी रहेको 8वटा मध्ये बाँकी रहेको 5वटाहरू चाहिँ कहाँ हुन्छ त 5वटा वाकिङ लेग्सहरूमा बाइफर्केटेड भएर गएको हुन्छ। याद राख्नुपर्ने कुरा जस्तै 3टा नर्भ भयो भने 3टा नर्भहरू फर्स्टको यसरी 3टा जान्छ, तर बाँकी रहेको 5वटा 1 2 3 4 5 यो जुन छ यो चाहिँ बाइफर्केट हुन्छ। बाइफर्केट भनेको 2टा यसरी नर्भहरू निक्लिन्छ, यो कुरा याद राखिरहनु पर्यो। 5वटा नर्भबाट 2टाहरू चाहिँ यसरी बाइफर्केट हुँदै जान्छ। बाइफर्केट भने एउटाबाट 2टा फ्युरो लाइक स्ट्रक्चर बनाउँदै जान्छ। पछाडि ड्रइङमा पनि हामी क्लियरली हेरौँ। त्यसैगरी अब अघि मैले भनिसके भेन्ट्रल थोरासिक ग्याङ्ग्लियोनिक मासमा एकदमै इम्पोर्टेन्ट कुरा प्रेजेन्स अफ एपर्चर अर पोर लाइक स्टर्नल आर्टरी हैन। अघि मैले बनाएन भने मार्क्स काटिन्छ भनेको थिएँ, सर्कुलेटरी फङ्सन वाला हो। अब यति नै लेख्ने हो भेन्ट्रल थोरासिक ग्याङ्ग्लियोनिक मासमा। एकचोटि पिक्चरबाट फेरि पनि म क्लियर गराउँछु है त। यो पछाडिको भेन्ट्रल नर्भ कट हामी पिक्चरबाटै पढ्नेछौँ, which is directly related with the peripheral nervous system भनेका थियौ नि, त्यही भएर मैले यसमै सँगै राखेको छु है त पेरिफेरल नर्भस सिस्टम भित्र नै। अब अघि कुरा गरेको जस्तै भेन्ट्रल थोरासिक ग्याङ्ग्लियोनिक मास यो छ हेर्नु त, यो जुन भेन्ट्रल थोरासिक ग्याङ्ग्लियोनिक मासको बीचमा पोर छ, एक्सटर्नल आर्टरीको लागि एउटा प्वाल छ अथवा एपर्चर छ, जुन यो माथिको हेर्नु त 1 2 3 4 5 6वटा अथवा 3 पेयर्स भइहाल्यो, जुन चाहिँ केमा सप्लाई हुन्छ त यो 3टा पेयर केमा सप्लाई हुने भयो त सिम्पली म्याक्सिली अनि म्याक्सिलुली र म्यान्डिबलमा सप्लाई हुने भयो। र बचेको यो हेर्नु त यहाँ तल तल यसरी यहाँ देखिराख्नु भएको छ नि, यो बचेको तल यो 5वटा यहाँ 3टा उता गइसक्यो, फेरि यहाँ माथि 8वटामा 3टा गइसक्यो र बाँकी रहेको जुन यो 5वटा छ यो 5वटा पेयर हेर्नुस् त कसरी गइरहेको छ बाइफर्केट भएर गइरहेको छ। हो यो बाइफर्केट भएर जाने कहाँ जान्छ त वाकिङ लेग्समा जान्छ भनेर मैले अघि नै भनिसकेँ। एकदम टिपिकल क्यारेक्टरिस्टिक्स हो है। माथिको थोरासिक नर्भ्सहरू 3टा यतिकै गइरहेको छ हैन, म्याक्सिली म्याक्सिलुली र म्याक्सिलामा गयो, त्यस पछाडि फेरि पनि तल 3टा पेयरहरू म्याक्सिलिपिडमा गयो जुन चाहिँ बाइफर्केट भएको छैन। तलको यो जुन चाहिँ अब कहाँ जान्छ त वाकिङ लेग्समा जान्छ, यिनीहरू चाहिँ के भएको छ बाइफर्केट भएको छ अथवा एउटाबाट 2टा एराइज भएको जस्तै खालको छ। अब कुरा गरौँ पेरिफेरल नर्भस सिस्टमको। पेरिफेरल नर्भस सिस्टमको कुरा गर्नु पर्दाखेरि सिम्पली यहाँ बुझ्नु पर्यो है, पेरिफेरल नर्भस सिस्टम यो जुन लामो धागो जस्तो देखिराख्नु भएको छ, अब यसले यो एब्डोमेन रिजनमा छिर्यो हेर्नु त। यो अघि नै मैले यसरी गरेको थिएँ नि, याद छ सेफालोथोराक्स थोराक्स रिजन यो भयो, यो तलको एब्डोमिनल रिजन भयो। अब जुन यो भेन्ट्रल नर्भ कट छ पेरिफेरल नर्भस सिस्टमकै पार्ट त होइन, तर पनि भेन्ट्रल नर्भ कट चाहिँ पेरिफेरल नर्भस सिस्टममा हेल्प गर्छ यसले, त्यही भएर हामी पेरिफेरल नर्भस सिस्टम भित्रै राखेर पढ्छौँ है। अनि जुन यो लामो यस्तो धागो देखिराख्नु भएको छ धागो जस्तै स्ट्रक्चर, यसलाई हामी भेन्ट्रल नर्भ कट भन्छौँ। ह्युमनको केसमा भर्टिब्रेटको केसमा डर्सल हुन्छ है त, एकदमै डर्सल नर्भ कट हुन्छ। तर इन्भर्टिब्रेट्सको केसमा के भइदिन्छ त सिम्पली भेन्ट्रल नर्भ कट प्रेजेन्ट हुन्छ। र जुन डल्लो डल्लो देखिराख्नु भएको छ नि, एउटा डल्लो 2 हेर्नु त 3 4 5 6 आई थिङ्क कर्सर विल बी बेस्ट। जुन यो 1 2 3 इज माई माउस कर्सर भिजिबल देखिराख्नु भएको छ? हजुर सर देखिरहेछ। ठिकै छ, क्वेसन लास्टमा सोध्नु ल, मैले हेरेँ हैन मेसेजहरू। जस्तै 1 नम्बरको 2 नम्बरको 3 नम्बरको 4 नम्बरको 5 नम्बरको 6 नम्बर। अब यहाँ मैले एउटा पोइन्ट लेखेको छु हेर्नु त माथि, इच एब्डोमिनल सेगमेन्ट इज इक्वल टु इच एब्डोमिनल ग्याङ्ग्लियन। याद राख्नुपर्ने कुरा प्राउनमा एब्डोमिनल सेगमेन्ट कतिवटा हुन्छ 6वटा हुन्छ। मर्फोलोजी पढ्नु है त्यसको लागि, त्यही भएर 6वटा नै के हुने भयो त एब्डोमिनल ग्याङ्ग्लियन हुने भयो, त्यही भएर मैले इज इक्वल टु को युज गरेको हो। अब जुन यो पहिलो 5वटा हेर्नु है, यो पहिलो 5वटा ग्याङ्ग्लियन जुन छ फर्स्ट 5वटा, यसलाई हामी एब्डोमिनल ग्याङ्ग्लियन भन्छौँ।
र यो एब्डोमिनल ग्याङ्ग्लियनको 5 वटा जुन यो नर्भ्सहरू यहाँबाट एउटा ग्याङ्ग्लियनबाट 3टा नर्भहरू निक्लिरहेको छ हेर्नु त राम्रोसँग 2 नम्बरकोबाट पनि 3टा 3 नम्बरकोबाट पनि 3टा 4 बाट पनि 3टा मतलब 3टा पेयर भन्न खोजेको है मैले यता लेफ्ट साइडमा अर्को राइट साइडमा अर्को अब यो 1 नम्बरको नर्भहरू जहाँ जहाँ जान्छ 2 3 4 5 को नर्भहरू पनि त्यही ठाउँमा जाने हो बस एउटा एक्सेप्सन छ दैट इज 6 नम्बरको ग्याङ्ग्लियन है त अब 1 नम्बरको कहाँ कहाँ जान्छ हेरौँ 1 नम्बरबाट 3टा पेयर निस्किने भयो फर्स्ट पेयर कहाँ जान्छ त प्लियोपोडमा जान्छ हामीलाई थाहा छ प्लियोपोड मर्फोलोजीमा हामीले पढिसक्यौँ त्यसैगरी 2 नम्बर कहाँ जान्छ त एक्सटेन्सर मसलमा जान्छ र 3 नम्बरको अथवा 3 नम्बर नभनौँ थर्ड वान कहाँ जान्छ त थर्ड पेयर कहाँ जान्छ फ्लेक्सर मसलमा जान्छ यो एक्सटेन्सर र फ्लेक्सर मसलको काम के हो भने फ्लेक्सर मसलले चाहिँ बडी कन्ट्र्याक्ट गर्न अथवा बडीको एङ्गललाई अलिकति घटाउने काम गर्छ भने एक्सटेन्सर मसलले चाहिँ बडीलाई एक्सटेन्ड अथवा इलङ्गेट गर्न काम गर्छ मद्दत गर्छ है त्यति कुरा बुझे हुन्छ अहिलेको लागि अब 2 नम्बरको नि फर्स्ट पेयर कहाँ जाने भयो प्लियोपोडमा सेकेन्ड पेयर कहाँ जाने भयो एक्सटेन्सर मसलमा थर्ड पेयर कहाँ जाने भयो फ्लेक्सर मसलमा 1 देखि 5 नम्बरसम्म यसरी नै कन्टिन्यू हुन्छ बस एक्सेप्सन के छ त 6 नम्बर इज द एक्सेप्सन अब 6 नम्बरमा चाहिँ के छ त एउटै पोइन्टमा दुईटा पेयर गरेर 3टा हैन 3टा पेयरहरू एरेन्जमेन्ट भएको छ यसरी हेर्नु त एउटै यहाँ माथि हामीले हेर्दाखेरि सिंगल निस्केको थियो यहाँ चाहिँ के छ अब दुईटा निस्केको छ र दुईटा जुन यो नर्भ कर्ड निस्केको छ टोटलमा त 4वटा लेफ्ट र राइट हेर्दा त 4वटा हो एउटा फर्स्ट वाला नर्भ कहाँ जान्छ फ्लेक्सर मसलमा सेकेन्ड वाला कहाँ जान्छ युरोपोडमा जान्छ थर्ड वाला कहाँ जान्छ टेल्सन अथवा पुच्छरमा भन्दा भयो पुच्छर भन्छौँ हामी टेल हैन टेल्सन र यो अन्तिमको सिधा जुन यो सिंगल एउटा छ यो सिंगल चाहिँ कहाँ जान्छ हिन्ड गट अर रेक्टम एउटा कुरा के याद राख्नु पर्यो अरु सबै पेयरमा छ भने जुन नर्भ चाहिँ हाइन्ड गट र रेक्टममा जान्छ त्यो चाहिँ पेयरमा छ यति कुरा मात्र बुझे भइहाल्यो पेरिफेरल नर्भस सिस्टममा सिम्पली भेन्ट्रल नर्भ कर्डकै कुरा आउँछ भेन्ट्रल नर्भ कर्ड एब्डोमिनल रिजनमा भएको हुनाले यसलाई हामीले सिम्पली एब्डोमिनल ग्याङ्ग्लिया पनि भन्छौँ एब्डोमिनल सेगमेन्ट 6वटा हुन्छ त्यही भएर 6वटा नै एब्डोमिनल ग्याङ्ग्लियन हुने भयो पहिलो 5वटा ग्याङ्ग्लियनहरू सेम ठाउँमा इनर्भेट हुन्छ र एउटा फर्स्ट नम्बर अफ ग्याङ्ग्लियनबाट 3टा नर्भहरू एरेन्ज भएको जसरी 5 नम्बरसम्म त्यसरी नै त्यही प्याटर्नमा एरेन्जमेन्ट हुन्छ भने पहिलोको 3टा मध्ये फर्स्ट वान प्लियोपोडमा जान्छ सेकेन्ड वान एक्सटेन्सर मसल थर्ड वान फ्लेक्सर मसलमा जान्छ एक्सटेन्सरले एक्सटेन्ड गर्ने काम गर्छ बडी भने फ्लेक्सरले फ्लेक्सन गर्ने अथवा बडीलाई कन्ट्र्याक्ट अथवा बडीको एङ्गललाई घटाइदिने काम गर्छ त्यसैगरी जुन यो लास्ट 6th वान छ यो 6th वानमा 3टा पेयर छ भने एउटा चाहिँ अनपेयर्ड छ जुन अनपेयर्ड चाहिँ हाइन्ड गट अथवा रेक्टममा जान्छ 3टा पेयर्डहरू चाहिँ फ्लेक्सर मसल फर्स्ट वान सेकेन्ड वान युरोपोड र थर्ड वान टेल्सनमा जान्छ यति कुरा मात्र लेख्ने हो पेरिफेरल नर्भस सिस्टममा ओके त्यसैगरी अब सिम्प्याथेटिक नर्भस सिस्टमको कुरा गरौँ सिम्प्याथेटिक नर्भस सिस्टमको कुरा गर्दाखेरि है सिम्प्याथेटिक नर्भस सिस्टम कुरा गर्दाखेरि अब फेरि माथि यो ब्रेन भएको ठाउँमा हेरौँ त कसको कल आयो मेरै कल आयो रहेछ ओके यो हेरौँ है अब सिम्प्याथेटिक नर्भस सिस्टममा कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो सिम्प्याथेटिक नर्भस सिस्टमको कुरा गर्दाखेरि दुईटा भिसेरल ग्याङ्ग्लियनले मिलेर बनेको हुन्छ अब तपाईले ब्रेन जुन हेरिराख्नु भएको छ ब्रेनलाई हेर्नुस् त यो ब्रेनको तल यो मैले भिजी भनेर लेखेको छु हेर्नु त दुईटा यसरी तल माथि भिसेरल ग्याङ्ग्लियनहरू जुन भिसेरल अर्ग्यानको तिर प्रेजेन्ट हुनेलाई हामी भिसेरल ग्याङ्ग्लियन त्यो अनुसारले नाम दिएको हो यो दुईटा भिसेरल ग्याङ्ग्लियन प्रेजेन्ट हुन्छ र दुईटा भिसेरल ग्याङ्ग्लियन पनि अब हेर्नु त यो एउटा भिसेरल ग्याङ्ग्लियन एउटा भिसेरल ग्याङ्ग्लियन अब यहाँ के भएको छ दुईटा ठाउँमा टुक्रिएको जस्तै छ अथवा यहाँबाट बाइफर्केट भएको जस्तै छ र एउटा ग्याङ्ग्लियन अब भिसेरल ग्याङ्ग्लियन कहाँ जान्छ ओइसोफेगसमा जान्छ अर्को चाहिँ कहाँ जान्छ कार्डियक स्टोमकमा जान्छ हो सिम्प्याथेटिक नर्भस सिस्टममा यति मात्र याद राख्नु पर्यो दुईटा भिसेरल ग्याङ्ग्लियन हुन्छ दुईटा भिसेरल ग्याङ्ग्लियन मध्ये एउटा भिसेरल ग्याङ्ग्लियन innervates to oesophagus and another visceral ganglion innervates to cardiac stomach यति कुरा मात्र जाने भने कम्प्लिट हुन्छ है ओके अब यति नै हो त्यसपछि यहाँ अरु टर्म्सहरु छ जस्तै कमिसिरियल ग्याङ्ग्लियन किन भनेको भने कमिसियर जुन यो चारैतिर हेर्नुस् त एउटा साइडमा सर्कम्फरेन्समा अर्को साइडको सर्कम्फरेन्सले यसरी यो घेरेकोलाई हामीले के भनेको थियौ अघि ब्रेनको पार्ट
सर्कमोइसोफेजियल कमिसियर भनेको थियौँ र कमिसियरमै दुईटा यसरी डल्लो डल्लो के प्रेजेन्ट छ त सेल बडीको कलेक्सन प्रेजेन्ट छ न्युरोनको जसलाई हामी के भन्छौँ ग्याङ्ग्लियन भन्छौँ र कमिसियरमा प्रेजेन्ट छ त्यही भएर कमिसियरल ग्याङ्ग्लियन भन्यौँ यसको नाम कण्ठ गर्नै पर्दैन एकदमै इजी छ है अब यो फिगर हेर्दाखेरि मात्र यस्तो झ्याउ झ्याउ जस्तो यति लामो देखेको तर बुझ्दै गएर पढियो भने एकदमै सजिलो छ आफूहरूले के गर्नु पर्यो भने यो कहाँ जान्छ कहाँदेखि कहाँ सप्लाई हुन्छ त्यो कुरा चाहिँ जान्नु पर्यो नर्भस सिस्टममा मेन त्यही हो सो दिस वाज फर टुडे एन्ड थ्याङ्क यू सो क्वेरी छ भने सोध्नुहोस् ल के छ त्यस्तो क्वेरी यो चाहिँ हामीलाई लङ क्वेसन 10 मार्क्समा आउने हो कि सर्टमा VVI फर 10 मार्क्स VVI फर 10 मार्क्स अनि सँगसँगै कहिलेकाहीँ आईको बारेमा र स्ट्याटोसिस्टको बारेमा लेख भनेर 2.5 मा आउन सक्छ स्ट्याटोसिस्ट स्योर नै आउँछ ए अनि यो हामी प्राउनको चाहिँ जम्मा एउटा नर्भस सिस्टम पढे पुग्छ नाइ त्यसरी त भन्दिनै फेरि म नर्भस सिस्टम हाइली चान्स हो हैन तर डाइजेस्टिभ सिस्टम पनि एकदम इम्पोर्टेन्ट हो रेस्पिरेटरी इम्पोर्टेन्ट हो त्यो तीनटा चाहिँ इम्पोर्टेन्ट भन्छु म एक्सपिरेटरी र सर्कुलेटरी चाहिँ इम्पोर्टेन्ट खासै छैन त्यसलाई अप्सनमा राख्दा भयो सो केही नबुझेको छ यहाँसम्म तर एकदमै कहाँदेखि कहाँ नर्भ सप्लाई हुन्छ त्यो मात्र पढेको हुन्छ है मर्फोलोजी पनि इम्पोर्टेन्ट होला नि यस मर्फोलोजी त जे कुनै मर्फोलोजी त इम्पोर्टेन्ट हो मर्फोलोजी थाहा नभइकन त कन्टिन्यू गर्न सकिन्छ नि नर्भ सप्लाई एकैचोटि भनिदिनु पर्छ कि एकचोटि भनिदिऊ कि पर्दैन त्यो नोसिसेप्सन भनेको के हो एकचोटि भन्दैन फेरि नोसिसेप्सन भनेको चाहिँ अर्थ्रोपोडबाट सुरु भएको हो जस्तै हामीलाई जस्तै चिमट्यो भने अथाह हुन्छ नि अथवा तातो पानीमा हात राख्यो भने अथाह हुन्छ नि हो त्यसै गरी अर्थ्रोपोडलाई पनि जस्तै श्रिम्प अथवा यो प्राउनलाई जस्तै हामीले पकाउँछौँ नि पकाउँदाखेरि यिनीहरूलाई पनि पेन फिल हुन्छ बिकज यिनीहरूसँग पनि नोसिसेप्सनको क्यापेसिटी हुन्छ अथवा नोसी रिसेप्टर भन्ने हुन्छ तिनीहरूले गर्दाखेरि यिनीहरूलाई पेन फिल हुन्छ सिम्पली भन्नु पर्दाखेरि दे आर दि सेन्सेसन अफ दि पेन रिसेप्सन भनौँ न पेन फाइन्ड गर्ने एउटा वे हो नोसिसेप्सन भनेको अर्थ्रोपोड्समा इन जेनरल है ल भनेदेखि यो प्रोटोजोआदेखि लिएर एनालिडासम्मलाई यस यस्तो छ जस्तै हाम्रो ब्रेन सुरु भएको एनिमल किङडममा ब्रेन सुरु भएको भनेको प्लेटी हेल्मेन्थिसदेखि हो जसलाई हामी सेफलाइजेसन भन्छौँ सेफलाइजेसन भनेको केफालस वर्ड हो केफालस वर्ड भनेको ब्रेनलाई जनाउँछ ग्रिक अथवा ल्याटिन भाषाबाट हैन त्यस पछाडि त्यो केफलाइजेसन सुरु भएको ब्रेन फर्म स्टार्ट हुन थालेको हैन आफूहरूले फेसियोला हेपाटिका पढ्नु कुन लार्मामा ब्रेन छ एउटा लार्मा सर्टेन रेडिया हो कि समथिङ कुन लार्मामा एउटा ब्रेन प्रेजेन्ट छ त्यो ब्रेन प्रेजेन्ट हुने भनेको प्लेटी हेल्मेन्थिसदेखि नै हो तर ब्रेन प्रेजेन्ट हुने बित्तिकै नै नोसिसेप्सन चाहिँ हुन्छ भन्न सकिन्न किनभने त्यो प्रिमिटिभ टाइप अफ ब्रेन हो तर जब प्लेटी हेल्मेन्थिसदेखि नेमाट हेल्मेन्थिस आयो नेमाट हेल्मेन्थिसदेखि बल्ल अब के आयो त अर्थ्रोपोड्स आयो नि अर्थ्रोपोड्समा के डेभलप भएको छ त सेन्ट्रल नर्भस सिस्टम डेभलप भयो नि त यो सेन्ट्रल नर्भस सिस्टम जसमा डेभलप छ त्यसमा नोसिसेप्सन हुन्छ नै हुन्छ भन्ने कुरा चाहिँ जानिराख्नु पर्यो जसको सेन्ट्रल नर्भस सिस्टम छ त्यसले के गर्छ त पेन रिसेप्टर अथवा पेनलाई रिसिभ गर्न सक्छ सो यो प्राउनलाई पनि पेन चाहिँ हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ एकचोटि भनिदिनु पर्छ कि पुग्यो यो कहाँदेखि कहाँ पुग्छ भन न रेकर्डेड छ हैन रेकर्डेड छ ल एकचोटि म टक्क भनिदिन्छु मात्र है त कहाँदेखि कहाँ जान्छ मात्र आफूहरूले याद राख्नु है त टक टक टिप्नु मात्र टिप्नु पर्दैन ध्यान दिएर सुन्दा मात्र हुन्छ फर्स्टमा याद राख्नुपर्ने कुरा सेन्ट्रल नर्भस सिस्टम रहेछ अब सेन्ट्रल नर्भस सिस्टम भन्दा नि अगाडि यसको बडीको पार्ट याद राखौँ यो यहाँदेखि यहाँसम्म सेफालोथोरेक्स भयो किनभने सेफालस अथवा हेड र त्यसै गरी थोरेक्स के हुन्छ त यो माथिको हेड रिजन भयो यो हेड रिजन भयो यो थोरेक्स रिजन भयो फ्युज हुन्छ त्यही भएर हामीले सेफालोथोरेक्स भन्छौँ र तलको यो के हो त एब्डोमिनल पार्ट हो सेफालोथोरेक्स र एब्डोमिनल पार्ट हामीले होल हेर्न पर्छ किनभने सबै बडी पार्टमा नर्भहरूको इनर्भेसन भएको हुन्छ अब फर्स्टमा यो ब्रेन हेरौँ ब्रेन हेर्दाखेरि जुन यो ब्रेन यो पोजिसनमा छ हेर्न सक्नुहुन्छ है पर्खिनु है ब्रेन यो पोजिसनमा छ ब्रेनबाट पनि कतिवटा निक्लिने रहेछ ओट्स सम्झिनु भनेको थिएँ मैले ओएटीएस ओट्स सम्झिनु भनेको थिएँ ओबाट के आउँछ अप्टिक आउँछ अप्टिकले कहाँ पुऱ्याउँछ आँखामा पुऱ्याउँछ अप्थ्याल्मिकले कहाँ पुऱ्याउँछ आई स्टकको मसलहरूमा पुऱ्याउने भयो यो आँखातिर नै गइरहेको छ यो आई स्टकहरूतिर गइरहेको छ यसलाई हामीले के भन्न पायौँ अप्टिक भन्न पायौँ यो अप्थ्याल्मिक हो यहाँ तलबाट देखिराख्नु भएको छ गइरहेको त्यसै गरी अर्को के जान्छ त एन्टिन्युलरी भनेको थियो यो माथि छ है यहाँ मैले लेभल गरेको छुइनँ यो
पोर्सनलाई एन्टिन्युलरी भन्छ, यो एन्टिन्युलरीमा पनि गइरहेको छ। त्यसैगरी एन्टिन्युलरीमा पनि गएपछि अब अर्को बाँकी रहेको के छ त एन्टिनामा पनि गइरहेको छ र अन्तिमको टेगुमेन्ट कहाँ गइरहेको छ त टेगुमेन्ट्री चाहिँ यहाँबाट यसै गरेर यहाँबाट ल्याब्रम खुल्न लागेको छ अथवा यहाँबाट खुल्छ ल्याब्रम, यहाँ ल्याब्रमसम्म गइरहेको छ। यसरी ब्रेन सेन्ट्रल नर्भस सिस्टमको फर्स्ट पार्ट ब्रेन अथवा पियर्ड सुप्रा ओइसोफेजल ग्याङ्ग्लियाको इनर्भेसन हुने पोइन्टहरू यो मात्र हो, यिनीहरू मात्र। त्यसैगरी अब यहाँबाट सर्कम ओइसोफेजियल कमिसर भन्ने कुरा याद राख्नु पर्यो। किन कमिसर भनेको होला आफै विचार गर्नु त, किनभने यो तल जुन छ नि यो तलको पोर्सन त के हो, मैले अघि भनेको थिएँ सब ओइसोफेजियल ग्याङ्ग्लियन हो, माथिको के हो सिम्पली सुप्रा ओइसोफेजियल ग्याङ्ग्लियन हो। सुप्रा भनेको माथि, सब भनेको तल, तल र माथिलाई जोड्ने सेम खालको ग्याङ्ग्लियन भयो कि भएन, ओइसोफेगसकै ग्याङ्ग्लियन भयो नि त। त्यही भएर सिमिलर टाइप अफ ग्याङ्ग्लियनलाई जोड्यो कि जोडेन, हो जोडेको हुनाले नै हामीले यसलाई के भन्यौ कमिस्योर भन्यौ। अब यो कमिस्योरलाई के भन्ने त ओइसोफेगसको वरिपरि छ अनि सेम खालको ग्याङ्ग्लियनलाई जोडेको छ, त्यही भएर हामीले के नाम दियौँ सर्कम ओइसोफेजियल ग्याङ्ग्लियन भनेर नाम दियौँ। कति सजिलो छ, बायोलोजी घोक्नै पर्दैन। त्यसैगरी अब यो सब ओइसोफेजियल ग्याङ्ग्लियन पनि यहाँ माथि ट्रान्सभर्स कमिसरले यसलाई जोडेको हुन्छ है, यो कुरा याद राखिराख्नुपर्छ। त्यसैगरी अब यहाँ तल जुन यो सब ओइसोफेजियल ग्याङ्ग्लियनको तल अब के छ त एउटा ग्याङ्ग्लियनिक मास छ। यो ग्याङ्ग्लियनिक मासले हामीले के भन्छौँ त भेन्ट्रल थोरेसिक ग्याङ्ग्लियनिक मास भन्छौँ, किनभने थोरेक्स रिजनमा आइसक्यो हैन, माथिको पो सेफालस रिजन, तलको त के हो हामीले भनेको अघि जस्तै। अब यो के हो थोरेसिक रिजन हो, थोरेसिक रिजनमा प्रेजेन्ट भएको हुनाले भेन्ट्रल साइडमा छ त्यही भएर भेन्ट्रल भन्यो, थोरेक्समा प्रेजेन्ट छ त्यही भएर थोरेसिक रिजन भन्यो। ग्याङ्ग्लियनको मास हो त्यही भएर यसलाई के भन्यो ग्याङ्ग्लियनिक मास भन्यो। अब ग्याङ्ग्लियनिक मासमा 11 वटा जान्छ, मैले भनिसकेँ। 11 लाई कसरी डिभाइड गरेका छौँ हामीले, सिम्पली 11 लाई डिभाइड गरेका छौँ 3 + 8। अगाडिको 3 भनेको कहाँ जान्छ त म्याक्जिलामा जान्छ, अर्को कहाँ जान्छ त म्याक्जिलुलीमा जान्छ, अर्को कहाँ जान्छ म्यान्डिबलमा जान्छ। त्यसैगरी बाँकी रहेको 8 वटालाई पनि हामीले फेरि फर्दर डिभिजन गर्यौँ। 3 + 5, 3 कहाँ जान्छ त 3टा म्याक्जिलिभिडमा जान्छ र बाँकी रहेको 5 कहाँ जान्छ त वाकिङ लेग्समा जान्छ। र यो टिपिकल क्यारेक्टरिस्टिक के हो त वाकिङ लेग्समा जाने नर्भहरूको बाइफर्केट हुन्छ, यसरी दुईटा भएर जान्छ। यति कुरा नै हो भेन्ट्रल थोरेसिक ग्याङ्ग्लियनिक मासमा। अब भेन्ट्रल नर्भ कर्डको बारेमा बुझ्नु पर्दाखेरि भेन्ट्रल नर्भ कर्ड लामो हुन्छ, यसरी स्टाउट स्ट्रक्चरको हुन्छ। अब यो चाहिँ एब्डोमिनल भित्र एब्डोमेन भित्र छिर्ने भएको हुनाले हामी के भन्छौँ एब्डोमिनल ग्याङ्ग्लियन पनि भन्छौँ इन सिम्पल हैन। त्यस पछाडि यो फर्स्टको 5 वटा चाहिँ के हुन्छ त सिमिलर टाइपको हुन्छ, एकदमै म्याचिङ खालको हुन्छ, त्यही भएर यसलाई हामीले एब्डोमिनल ग्याङ्ग्लियन भन्यौँ। र म्याचिङ खालको हुने भएको कारणले गर्दाखेरि फर्स्टबाट जुन नर्भहरू इनर्भेट भएको हुन्छ सेकेन्ड थर्ड फोर्थ फिफ्थबाट पनि त्यही नर्भहरू इनर्भेट हुन्छ। फर्स्टबाट 3टा नर्भहरू इनर्भेट भएको हुन्छ, फर्स्ट कहाँ जान्छ त प्लियोपोडमा जान्छ, फर्स्टकै सेकेन्ड कहाँ जान्छ एक्सटेन्सरमा मसलमा जान्छ, अनि फर्स्टकै थर्ड कहाँ जान्छ त फ्लेक्सर मसलमा जान्छ। त्यही तरिकाले 5th नम्बरसम्म त्यही एरेन्जमेन्टमा नर्भहरूको इनर्भेसन हुन्छ। र 6th वान चाहिँ अलिकति फरक हुन्छ, यो चाहिँ फर्स्ट के हुन्छ पेयरिङ हुन्छ, सेकेन्ड पनि पेयरिङ हुन्छ, थर्ड पनि पेयरिङ हुन्छ 6th को, तर 4th वान के हुन्छ अनपेयर्ड हुन्छ। यो पेयरिङ 3टा कहाँ जान्छ त यो फर्स्टको फ्लेक्सर मसलमा जान्छ, सेकेन्डको युरोपोडमा जान्छ, थर्डको टेल्सनमा जान्छ, र 4th वान अनपेयर्ड चाहिँ कहाँ जान्छ हिन्ड गट अथवा रेक्टममा जान्छ। यसरी के कम्प्लिट हुन्छ त सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टम कम्प्लिट हुन्छ। र सिम्प्याथेटिक नर्भस सिस्टममा चाहिँ हामीले हेर्नु पर्यो ब्रेनको तल ठ्याक्कै भिसरल रिजनतिर के हुन्छ भिसरल ग्याङ्ग्लियन प्रेजेन्ट हुन्छ 2टा। यो भिसरल ग्याङ्ग्लियन 2टा प्रेजेन्ट भएकोबाट के हुन्छ अझै पनि 2टा ठाउँमा इनर्भेट हुन्छ। फर्स्ट वान कहाँ इनर्भेट हुन्छ ओइसोफेगसतिर, सेकेन्ड वान कहाँ इनर्भेट हुन्छ कार्डियक स्टोमकतिर। एन्ड हेन्स वी हेभ कम्प्लिटेड द इन्टायर नर्भस सिस्टम अफ द प्यालेमोन माल्कम सनी, अथवा हामीले सिम्पली भाषामा भन्नु पर्दाखेरि फाउन्ड। ओके, थ्याङ्क यू गाइज। ओके, मैले रेकर्ड स्टप गरेँ। थ्याङ्क यू सो मच।